मलाई त असाध्यै खुसी लाग्यो। मेरो ससुर ससुराहरू मेरो सासु ससुराहरू पनि उहाँहरू गाउँमै हुनुहुन्छ। मेरो सासु ससुराहरूलाई भेटे जस्तो मलाई फिल भयो। उहाँहरू यति धेरै इनोसेन्ट हुनुहुन्छ, रुनु पनि भयो। तपाईँले यसरी सहयोग गरिदिनु भयो, मेरो छोरा फर्केर आउनुभयो, आज तपाईँहरूको आँगनमा हाम्रो आँगनमा हजुरहरू टेकिदिनु भयो, त्यसको लागि खुसी छु भन्ने खालको व्यक्त गर्नुभयो। हजुरलाई हामी पनि धेरै खुसी छौँ, हजुरलाई सहयोग गर्नु पाउँदा। तपाईँ कस्तो भाग्यमानी हुनुहुन्छ, उहाँ जस्तो छोरा पाउनुमा हजुर धेरै भाग्यमानी हुनुहुन्छ। आज हाम्रो देशको नेपालको स्थिति हेर्नु भने हजुर कति मान्छेहरू चाहिँ यहाँको यस्तो राम्रो सुन्दर वातावरणलाई छोडेर काठमाडौँमा यस्तो पपुलेटेड सानो भित्र उहाँहरू बस्नुलाई राजी हुनुहुन्छ। आफ्नो ठाउँ यस्तो राम्रो जे रोपे नि फल्ने कुरा यस्तो राम्रो जग्गामा बस्नुहुन्न उहाँहरू। तर तपाईँको छोरा त यहाँ गाउँमा आएर मेरो आमा बुवाको सेवा गर्छु, म यहीँ चाहिँ मेरो आमा बुवालाई सेवा गरेर के गर्छु भन्ने सोच राख्ने यो महान सोच छोरा तपाईँले पाउनु भएको छ। यहाँलाई धेरै धेरै तपाईँलाई बधाई पनि दिन चाहन्छु अनि मलाई एकदम असाध्यै खुसी लाग्यो हजुर।